युट्युबर भनेर भनिन्छ युट्युबबाट दिने हामीले समाचारहरुको विषयमा यत्र तत्र क्वेशनहरु उठ्ने गरेको छ त्यसमा क्वेशन उठ्नु पछि केही हदसम्म टाढो निवेदनको आधारमा प्रहरी चाहिँ पठाउन मिल्छ मिल्दैन तपाईहरुलाई कतिको जानकारी चाहिँ विषयमा रहेछ र मान्छे पठाउन मिल्छ कि मिल्दैन मिडिया हाउसमा चाहिँ एउटा टाढो निवेदनको आधारमा प्रहरीले त्यो कदम चाल्नलाई कानुनी राइट्स हुन्छ भने हुँदैन त्यसमा चाहिँ प्रश्न हुँदैन यही पछिल्लो केस पनि तपाईले जुन संकेत गर्नुभएको छ तपाईको विरुद्ध तपाई एउटा समाचार प्रकाशन प्रसारण गरेको विरुद्धमा चाहिँ विभिन्न समूहहरुले तपाईलाई धम्की दिएको कुराहरु गर्नुभएको छ त्यो धम्की दिएको कुराहरु सँगसँगै पुलिसले पनि तपाईलाई थ्रेट गरेको कुराहरु छ पुलिसले थ्रेट गर्न हुँदैन अधिकार क्षेत्र भन्दा बाहिर कोही पनि जान पाउँदैन यो चाहिँ काउन्सिलको क्षेत्र अधिकारको कुरा हो या चित्त बुझेन भने अदालती प्रक्रियामा जाने कुरा हो समाचारमा चित्त बुझेन भने तपाईको व्यक्ति लगाएर धम्काएर त्यसरी कहिले पनि गर्न पाइदैन यो गलत हो यो गरेका पनि काम हो यसका विरुद्ध पत्रकार मासिन ग्रेड भएर उभिन्छ र लाग्छ तर पनि चाहे भने त एकपछि अरू गर्दै मान्छे लाइन लगाएर खुजुरीको चाङ लगाएर दुःख दिन सकिहालिन्छ नि भन्ने खालको मनोविज्ञान त्यो खालका कुराहरू पनि आइसक्यो नियत नै खराब भइसकेपछि मान्छेले प्रयास त गर्छ तर त्यो सफल हुन सक्दैन एक दुईवटा घटनामा चाहिँ गलत तरिकाले जस्तो तपाईँलाई म उदाहरण भनौँ रौतहटको केस हामीले देख्यौँ तपाईँ हामीले भोग्यौँ नेपाल प्रहरीको संलग्नतामा पत्रकारलाई चाहिँ लागु औषध उसको गाडीमा राखिदिएर उसलाई लागु औषधको मुद्दा लगाएर उसलाई जेलमा हाल्ने प्रयास तर पत्रकार साथीहरूको प्रयासले त्यसको सिसिटिभी फुटेजमा प्रहरीकै संलग्नता देखियो र पत्रकारहरू चाहिँ त्यसमा गम्भीर हुनुभयो र त्यहाँको शाखा का साथीहरूले राम्रोसँग काम गर्नुभयो अनि ती जेलमा परेका पत्रकार साथीलाई चाहिँ हामीले बाहिर निकाल्न सफल भयौँ पुलिसलाई विभागीय कारवाहीका लागि अहिले पनि पहल भइरहेको छ यो घटनाको बारेमा नेपाल प्रहरीले पनि एउटा टोली बनाएर अनुसन्धान गरिरहेको छ पत्रकार महासङ्घले पनि हामी मिसन म आफै पनि गएको थिएँ वरिष्ठ उपाध्यक्षको नेतृत्वमा म सहितको टोली त्यहाँ गएर हामी काठमाडौँ फर्किएका छौँ र अझै पनि त्यो घटनाका घटनामा संलग्नहरूको चाहिँ हामीले के छ त अरू कुराहरू भित्री पाटोहरू के छ भनेर अहिले पनि अनुसन्धान गरेको दुईजना नियन्त्रणमै हुनुहुन्छ एकजनाको त्यहाँको जिल्ला प्रहरी कार्यालयको म उहाँलाई सिद्धाइदिन्छु भन्ने सम्मको कुरा गर्नुभयो हामीले बसेर छलफल गऱ्यौँ सिद्धाउने पत्रकारहरूको पेसागत सुरक्षा भौतिक सुरक्षा यी दुईटा विषयमा पत्रकार महासङ्घ कम्प्रोमाइज गर्दैन सँगसँगै कुनै पनि हालतमा गर्दैन यदि प्रहरीले नै कुनै पत्रकारलाई कुनै गिरोहसँग मिलेर सुनियोजित रूपमा चाहिँ त्यो ढङ्गको कानुनलाई दुरुपयोग गर्ने खालको अवस्था आयो भनेदेखि त्यसको ती प्रहरी अधिकारीको विरुद्धमा त्यस्ता प्रहरीको विरुद्धमा नेपाल पत्रकार महासङ्घमा कुनै निवेदन या केही जानकारी गराउने अथवा त्यस्तो केही सक्ने खालको अवस्था हुन्छ कि हुँदैन पत्रकारलाई दुःख दिने नियतले गरिएका त्यस्ता कामहरूको बारेमा पत्रकार महासङ्घमै निवेदन तपाईँले दिन सक्नुहुन्छ या उजुरी गर्न सक्नुहुन्छ पत्रकार महासङ्घलाई मलाई यस्तो यस्तो तरिकाले असुरक्षा भयो यो एभिडेन्स मसँग छ भनेर तपाईँले दिनुभयो र प्रमाण चाहिँ दिनुभयो भने पत्रकार महासङ्घले त्यसको बारेमा र हामीले न्यू मिडियालाई छिछि र दुर्दुर होइन नमस्कार यो विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ आजको कार्यक्रम यस कारणले हामीले विशेष भन्दैछौँ कि यो समग्र पत्रकार र पत्रकारिता क्षेत्रसँग जोडिएको विषय प्रसङ्ग आज हामी उठान गर्ने प्रयास गर्दैछौँ पत्रकारिता र पत्रकार यी दुवैका अगाडि अहिले धेरै खालका चुनौतीहरू देखिएका छन् चुनौती पनि यस्ता देखिएका छन् विगतमा हामीले कल्पना पनि गर्न सकेका थिएनौँ त्यस्ता खालका नयाँ नयाँ खालका तरिकाहरू यति बेला प्रयोग हुँदैछ कलम रोक्न आवाज रोक्न जस्तो कि कुनै एउटा गिरोहले बदमासी गर्छ र ती बदमासी गरेको विषय कुनै मिडियाले प्रमाणसहित प्राप्त गरेर पर्दाफास गर्न खोज्छ भने ती गिरोहहरूले आफ्नो समूहका केही व्यक्तिहरूलाई प्रहरीसँग समन्वय गरेर कानुनमा एउटा ठाडो निवेदन दिएर पत्रकारहरूलाई थ्रेट गर्ने र उस्तै पऱ्यो भनेदेखि हिरासतमा समेत लानेर एक किसिमको टर्चर दिने यो खालको धाक धम्कीका अवस्थाहरू यति बेला देखिँदै आएका छन् र पछिल्लो हामीले रौतहट जिल्लाको प्रसङ्ग जोड्यौँ भने त त्यहाँ पत्रकारलाई प्रहरीले केसम्म गरेर फसाउने कोसिस गरे तपाईँहरूलाई थाहा नै छ त्यस कारणले गर्दाखेरि अहिले वास्तवमा सबैले आआफ्नो क्षेत्र अधिकारभित्र रहेर पत्रकारहरूले पनि आफ्नो आचार संहिता कोड अफ कन्डक्टको फेरि फेरिमा बसेर काम गर्नु पर्यो प्रेस काउन्सिलको आफ्नै काम कर्तव्य अधिकार होला नेपाल प्रहरीको आफ्नै होला
नेपाल प्रहरीले पनि साइबरले गर्ने आफ्नै तरिकाहरु होला त्यसको पनि के क्राइटेरियाहरु होला यो सबै कुराहरु क्लियर नभएको हो अथवा क्लियर नभएकै यही अवस्थालाई चाहिँ यस्ता खालका गिरोहरुले थाहा पाएर सुनियोजित रूपमा चाहिँ प्रयोग गर्ने यो खालको ध्येयका साथ अगाडि बढेका हुन् यस्ता यावत प्रसंगहरु आएका छन् त्यसैले यी विषयमा यी खालको अवस्थामा र अहिलेको सिचुएसन के छ र पछिल्लो समयमा नेपाल पत्रकार महासंघले यसमा वाचडगको रूपमा काम गरिरहेको छ र त्यहाँनेर के कस्ता उजुरीहरू त्यहाँनेर पुगे कति उजुरीहरू दर्ता भए के कस्ता घटनाहरू रेकर्डमा आइरहेका छन् नेपाल पत्रकार महासंघले समग्र यो सिचुएसनलाई कसरी हेरिरहेको छ आजको विशेष कार्यक्रममा हामी यिनै विषयको फेरि फेरिमा गएर हामी कुराकानी गर्नेछौँ र आज हाम्रो अतिथि हुनुहुन्छ नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरी रोशन जी यहाँलाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद रोशन जी आराम हुनुहुन्छ नि ठीक छ ठीक छ अहिले यो पछिल्लो समयमा देशभरिमा पत्रकारहरुको सुरक्षाकै लागि भनेर तपाईहरुले कतिको विज्ञप्ति निकाल्नु परेको छ र त्यो खालको सिचुएसनहरु कतिको आएको छ नेपालको प्रेस स्वतन्त्रता संघर्ष सम्बन्धित सूचकांक हेर्ने हो भने विगतको द्वन्द्वकालीन अवस्थाबाट हामी सुधारात्मक अवस्थामा पुगेका छौँ तर पनि अहिले पनि पत्रकारलाई निर्बाध रूपमा लेख्ने खालको वातावरण बन्न सकेको छैन राज्यको तर्फबाट र गैर सरकारी निकायहरूबाट र व्यक्तिहरूबाट पत्रकारमाथिका विभिन्न प्रकारका धम्कीका कुराहरू डर त्रास देखाउने कुराहरू यी कुराहरू अहिले पनि जारी छन् त्यसैले विज्ञप्ति निकाल्ने पत्रकारहरूको भौतिक सुरक्षाको लागि भौतिक उपस्थितिमै आफू गएर घटनास्थलमै गएर पत्रकारहरूको उद्धार गर्ने र उनीहरूलाई सुरक्षित बनाउने खालको र वातावरण सुरक्षित बनाउने खालको तरिकाले हामीले काम चाहिँ गर्नु परेको छ अहिलेसम्म म तपाईँलाई भनौँ मे थर्डदेखि हामीले यो कार्यभार सम्हालेको पछिको इन्डिकेटरलाई मैले अलिकति जोड्न खोजेँ मे थर्डदेखि अहिलेसम्म आइपुग्दा पनि देशभरि 31 प्रेस तथा व्यक्ति स्वतन्त्रता विरुद्धका घटनाहरू भएका छन् त्यसमा 104 पत्रकारहरू प्रभावित हुनुभएको छ देशैभरि त्यसले त्यसमा चाहिँ घटनाका प्रकृतिहरू चाहिँ कस्तो छ भने पत्रकारमाथि आक्रमण भएको छ कतिपय ठाउँमा कतिपय ठाउँमा धम्की दिइएको छ कतिपय ठाउँमा चाहिँ नीतिगत बन्देज लगाइएको छ भने कतिपय अवस्थामा चाहिँ पेसागत रूपमै असुरक्षा महसुस गर्नुपर्ने स्थिति छ यस्ता खालका प्रकृतिका घटनाहरूमा 104 पत्रकारहरू पीडित हुन्छ 31 घटनामा यति भइरहेको छ यो छोटो अवधिमा यत्रो धेरै घटनाहरू भइसकेपछि नेपालमा प्रेस तथा व्यक्ति स्वतन्त्रता जुन संविधानले प्रत्याभूत गरेको अधिकार हो त्यो अधिकार प्रयोगको लागि चाहिँ हामी एकदम सङ्घर्ष गर्नुपर्ने स्थितिमा छौँ अब रोशनजी जस्तो तपाईँले अहिले जुन खालको तथ्याङ्कहरू बताउनुभयो आफैमा यो दुर्लभ छ यस्तो नहुनुपर्ने आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ प्रेस स्वतन्त्रताको ग्यारेन्टी छ राज्यले चौथो अङ्गको रूपमा चाहिँ समग्र पत्रकारिता लिएको छ यति हुँदाहुँदै पनि यो खालको सिचुएसन आइरहेको छ र तपाईँले भन्नुभयो कि विभिन्न किसिमका छन् जस्तो कहिलेकाहीँ अब आक्रमण अथवा हातमा हातपात गरेको पनि सिचुएसन छ धम्कीका कुराहरू छन् बन्देजका कुराहरू छन् भन्ने यहाँले प्रश्न गर्नुभयो समग्रमा के छ यो गलत क्रियाकलाप गर्ने अलिकति आपराधिक मानसिकता बनाएका समूहबाट यो खालको थ्रेड छ अथवा कतिपय अवस्थामा राज्य पनि कहीँ कतै चुकिरहेको पाउनु भएको छ सबैभन्दा यी घटनाहरूको प्रकृति तपाईँले केलाएर हेर्नुभयो भने पत्रकार महासङ्घको डाटा हेर्नुभयो भने के पाउनुहुन्छ भने सबैभन्दा बढी चाहिँ प्रेसप्रति अनुदारको राज्य नै देखिन्छ राज्यका विभिन्न निकायहरू चाहिँ प्रेसप्रति उदार छैनन् धेरै घटनाहरूमा राज्यको संलग्नता देखिन्छ त्यसपछि तपाईँले भने जस्तै विभिन्न समूहहरूको संलग्नता पनि देखिन्छ र कतिपय अवस्थामा चाहिँ कस्तो देखिन्छ भने तपाईँले केही गरिरहनु भएको छ त्यसमा पत्रकारले क्वेसन उठायो या प्रश्न उठायो भने त्यो प्रश्न उठाउने कारण खोज्दै खोज्दै गएर पत्रकारलाई चाहिँ हरेक हिसाबले थ्रेड गरेको देखिन्छ त्यही भएर यसमा राज्य सबैभन्दा बढी चाहिँ प्रेसप्रति अनुदार देखिन्छ र प्रेस स्वतन्त्रता हननका घटनामा राज्य नै संलग्न भएको देखिन्छ भने सँगसँगै विभिन्न समूहहरू व्यवसायिक घरानाहरू विभिन्न स्वार्थ समूह अपराधिक समूह यी समूहहरूको पनि संलग्नता चाहिँ यी घटनाहरूमा चाहिँ देखिन्छ अब रोशन जी अहिले त बडा नयाँ खालको ट्रेन्ड सुरु हुन लागेको जस्तो छ मतलब यो सुरुवाती फेज होला जस्तो पनि लाग्छ होइन अब एउटा कुनै गलत क्रियाकलाप गर्ने समूहले 10-20 मान्छे तयार गर्ने र कसैले समाचार सम्प्रेषण गर्यो भने प्रकाशित गर्यो या प्रसारण गर्यो भनेदेखि चाहिँ उसको नाममा चाहिँ बिना प्रमाण
ठाडो एउटा चाहिँ निवेदनको आधारमा चाहिँ कानूनको बाटो अपनाउने र पत्रकारलाई चाहिँ दुःख दिने र यतिसम्म कि तालपरि मुद्दै लगाउँछु भन्ने र त्यस्तै पर्यो भने कि गिरफ्तार गरेर चाहिँ हिरासतमा राखिदिन्छु भन्ने यो खालको दोहोरो मारमा पनि पत्रकारहरू परिरहेको अवस्था छ यो ट्रेन यदि स्थापित भयो भने मुलुक कहाँ जान्छ एउटा आम नागरिक जो सिधा सादा सज्जन नागरिकहरू छ उनीहरूले कसरी चाहिँ सरल तरिकाले बाँच्न पाउँछन् कि पाउँदैनन् र यहाँनिर यो खालको ट्रेनलाई चाहिँ रोक्न हामीले के गर्नुपर्छ र यो स्थापित भएर चाहिँ आपराधिक क्रियाकलाप गर्नेहरूले चाहिँ ए यसो गर्दा भइहाल्ने रहेछ नि भनेर यो मेसेज यदि देशभर फैल्यो भने मुलुक खतरा छ अब तपाईँले भनेको कुरामा नेपाल पत्रकार महासङ्घले गम्भीर चासो व्यक्त गर्छ विगतदेखि नै गर्दै आइरहेको छ अहिले पनि हामीले त्यो विषयमा गम्भीर चासो व्यक्त गरेका छौँ खास गरेर तपाईँले भन्न खोज्नुभएको कुरा चाहिँ पत्रकारलाई विभिन्न प्रकारका डर त्रासहरू धम्काउनेदेखि लिएर सबै कुराहरू गरेर राज्य शक्तिको पनि प्रयोग गरेर पत्रकारलाई असुरक्षा महसुस गर्ने खालको वातावरण बनाइएको कुरालाई तपाईँले गर्नुभयो यो गराउन पाइँदैन पत्रकारिता क्षेत्रसँग जोडिएका क्वेसनहरू या उठेका प्रश्नहरूको जवाफ दिने या कसैलाई समाचारमा चित्त बुझेन भने त्यसको एउटा प्रक्रिया छ स्थापित मान्यताहरू छ हामीसँग प्रेस काउन्सिल नेपाल भन्ने संस्था छ जसले पत्रकारिता क्षेत्रको नियमनको कामहरू गर्दै आइरहेको छ त्यहाँबाट आम नागरिकले समेत आफूलाई चित्त बुझेन भने त्यहाँ गएर उजुरी गर्न सक्नुहुन्छ र अदालती प्रक्रिया छ अदालती प्रक्रियामा जान सक्नुहुन्छ स्थापित मूल्य मान्यता र निश्चित कानुनहरूभन्दा बाहिर राज्यका निकायहरू हुन् या अन्य निकायहरू हुन् कोही पनि बाहिर जान पाउँदैन यो यसरी बाहिर गयो भने के हुन्छ भन्ने तपाईँको प्रश्न छ यो बाहिर जानै पाइँदैन पहिलो कुरा अर्को कुरा गयो भने त्यसको प्रतिवाद गर्नुपर्छ पत्रकार महासङ्घले त्यसको प्रतिवाद गर्छ राज्यका निकायहरू पनि संलग्न भएर पत्रकारलाई लेख्न रोक्ने खालको जुन काम हुन थाल्यो यसले त आम नागरिकका अधिकारहरू गुम्छ संविधानले दिएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको कुरा मात्रै भएन अभिव्यक्ति स्वतन्त्रता जुन आम नागरिकले पाउनुपर्ने अभिव्यक्ति स्वतन्त्रताको कुराहरू हो त्यो कुराहरू पनि वञ्चित हुन्छ र लोकतन्त्र हामी भन्दै आइरहेका छौँ वास्तविक लोकतन्त्रको उपयोग आम नागरिकले पनि गर्न नपाउने खालको वातावरण सिर्जना हुन्छ त्यसैले राज्य संवेदनशील बन्नुपर्छ सबै निकायहरू संवेदनशील बन्नुपर्छ स्वतन्त्र प्रेसको जुन परिकल्पना गरिएको छ संविधानले प्रत्याभूत गरेको जुन अधिकार छ त्यो अधिकार प्राप्त गर्नको लागि चाहिँ हामी पनि लाग्नुपर्छ र त्यो अधिकारलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ राज्यका निकायहरू पनि लाग्नुपर्छ अब यसमा एउटा स्कुलिङको जरुरी पनि हो कि किनभनेदेखि आफ्नो क्षेत्र अधिकार कहाँनिर हो होइन अब जस्तो यहाँले प्रसङ्ग जोड्नुभयो नि त समाचार सम्प्रेषण गरेकै घरमा यदि चित्त बुझ्दैन भने त्यसमा प्रेस काउन्सिल होला या त्योभन्दा अरू केही छ भने अर्को बाटो पनि होला होइन भने जस्तै अब के हरेक योसँग जोडिएका सम्बन्धित निकायहरू सबैलाई चाहिँ एउटा स्कुलिङको आवश्यकता पनि परे हो हाम्रो मुलुकमा अब फेरि त्यो तपाईँले भने जस्तो आवश्यकता महसुस हुन्छ जस्तो मलाई केही कुराहरू मेरो बारेमा कसरी समाचार सामग्री छापिदियो भने मैले के गर्ने कसो गर्ने भन्ने ज्ञान नहुन सक्छ आम नागरिकमा चाहिँ त्यो नहुन सक्छ त्यही भएर उहाँहरूले चाहिँ विभिन्न बाटाहरू अवलम्बन गर्नुहुन्छ त्यसको लागि अहिले रहेकै संस्थाहरू जस्तो प्रेस काउन्सिल नेपाल होला सूचना विभाग होला पत्रकार महासङ्घले पनि होला या सरकारले पनि यो चित्त बुझेन भने चाहिँ यो बाटो जानुपर्छ तपाईँहरू भनेर हामीले पनि देखाउनुपर्छ त्यो सँगसँगै आम नागरिकले पनि वैधानिक बाटो के हो र अवैधानिक बाटो के हो सही बाटो कुन हो र गलत बाटो कुन हो भन्ने छुट्याउन सक्ने वातावरण निर्माण गर्नु चाहिँ तपाईँहरूकै मुख्य जिम्मेवारी हो त्यो सँगसँगै आम नागरिकलाई चाहिँ गलत बाटोमा लैजान खोज्ने विभिन्न प्रकारका तपाईँहरूले स्वार्थ समूहहरू जुन छन् ती स्वार्थ समूहहरूबाट पनि उहाँहरू चाहिँ जोगिनुपर्छ अब रोशनजी नेपाल पत्रकार महासङ्घको तपाईँ अहिले महासचिव नेपाल पत्रकार महासङ्घले यस्ता खालका गलत क्रियाकलाप हुनु हुँदैन भनेर तपाईँले अहिले स्पष्ट भन्दै गर्नुभयो र यदि त्यो खालको कदम कसैले उठायो भने नेपाल पत्रकार महासङ्घले चाहिँ विरोध गर्छ भन्ने कुरा गर्दै गर्दा नेपाल पत्रकार महासङ्घले यो कुरालाई नियन्त्रण गर्ने अथवा यो कुरामा चाहिँ एउटा वाचडगको काम गर्न सक्ने त्यो क्षमता राख्छ आजको दिन आज राख्छ मजाले राख्छ अहिले भइरहेको पनि त्यही छ तपाईँले यो जुन 31 घटनाहरूको कुरा गरेँ मैले 104 पत्रकारहरूको बारेमा तपाईँ भन्नुभयो यसमा तपाईँलाई अघि मैले भनेको डाटाहरूमै हेर्दाखेरि पनि केही घटनाहरू कर्णाली प्रदेशका छन् हामी त्यहाँ यहीँ काठमाडौँबाटै पुगेर त्यसलाई सल्भ गरेका छौँ केही घटनाहरू चाहिँ प्रदेश दुईका छन् हामी काठमाडौँबाटै त्यहीँसम्म पुग्नुपर्ने स्थिति बन हामी त्यहाँ पुगेका छौँ केही अरू अन्य यहीँ उपत्यकाका घटनाहरू छन् अलि सिरियस खालका घटनाहरू छन् ती घटनाहरूको लागि पनि हामीले सबै निकायहरू स्थापना पऱ्यो
तपाईलाई म भन्नु हामीले नयाँ कार्यकाल सुरु गरेको बैशाखमा हामीले नयाँ कार्यकाल सुरु गर्यौं यो नयाँ कार्यकाल सुरु गर्दाखेरि हाम्रो केन्द्रीय सदस्य नै राज्यबाट असुरक्षित भएर पद तथा गोपनीयताको शपथको कार्यक्रममा या पदभार हस्तान्तरणको कार्यक्रममा चाहिँ उहाँ उपस्थित हुन सक्नु भएन राज्यको तर्फबाट दुई जना पत्रकार पक्राउ गरियो र हाम्रो साथीलाई हाम्रो केन्द्रीय समितिकै साथीलाई पनि पक्राउ गर्न चाहिँ राज्यले प्रयास गर्यो तर हामीले अदालती प्रक्रिया विभिन्न प्रकारका लबिङहरू सरकारवाला निकायका प्रमुखहरूसँग हामीले भेट्यौँ र त्यो घटनालाई मत्थर पार्न सफल भयौँ र अदालतले पनि यो न्यायालय जुन छ न्यायालयले पनि संविधानले प्रत्याहृत गरेको प्रेस तथा व्यक्ति स्वतन्त्रताको पक्षमा फैसला गर्यो उहाँहरू बाहिर हुनुहुन्छ अब तपाईँसँगै जोडिएरै कुरा गर्दाखेरि तपाईँलाई पनि विभिन्न समूहहरूबाट जुन आइरहेको धम्की थियो यसको बारेमा पनि हामीले विभिन्न निकायहरूमा प्रयास गर्यौँ जस्तो नेपाल प्रहरीसँगको कुरा होला जिल्ला प्रशासन कार्यालयसँग कुरा होला अरू बाहिर पनि अब जस्तो प्रेस विज्ञप्ति भने त बाहिर हामीले दबाब सिर्जना गर्नको लागि निकालिएको थियौँ ती कुराहरू भनौँ यो तरिकाले हामीले काम गरिरहेका छौँ अब यो काम गरिरहँदा यो पर्याप्त छ कि छैन भन्ने कुरामा चाहिँ यो पर्याप्त छ पूर्ण पर्याप्त हो भन्ने चाहिँ मलाई पनि लागेको छ तर पूर्ण होइन भने पनि हामीले गरेको प्रयास हाम्रो सीमित साधन स्रोत र हाम्रो जुन निकाय छ हामी त कारवाही गर्ने निकाय त होइनौँ त्यसलाई लागू गर्ने निकाय पनि होइनौँ हामी दबाब सिर्जना गर्ने निकाय हो र हामीले दबाब सिर्जना गर्ने ठाउँबाट चाहिँ हामीले गरेको काम चाहिँ सफल छ हामीले काम गरिरहेका छौँ अब रोशनजी अहिले जुन खालको यो उद्देश्य देखिन्छ जुन किसिमले चाहिँ यो समग्र संसार क्षेत्रमा चाहिँ प्रकारको कुरा तपाईँलाई के लाग्छ यो खालको परिस्थिति एकपछि अर्को गर्दै बढ्यो भने समग्र देशका पत्रकारहरू र पत्रकार महासङ्घ हाम्रो जुन यो अम्ब्रेला अर्गनाइजेसन छ लगायतका स्टेक होल्डरहरू सबै के कमजोर हुन सक्छन् यो खालको निरन्तर भयो भने त कमजोर त पक्कै पनि हुन्छ तर निरन्तर यो खालको हुनुको पछाडिको कारण हामीले खोज्नुपर्छ पत्रकार महासङ्घले त्यसलाई खोजेको पनि छ कतिपय अवस्थामा चित्त बुझ्दैन सही कुरा ल्याउँदाखेरि कतिपय पक्षलाई चाहिँ चित्त नबुझ्न सक्छ नबुझ्यो भनेर त्यसलाई गलत तरिकाले गैर कानुनी तरिकाले त्यसलाई प्रहार गर्न थाल्ने त यो कानुनी शासनै भएन यो त लोकतन्त्रै भएन त्यही भएर त्यसलाई सही बाटोमा ल्याउनको लागि चाहिँ पत्रकार महासङ्घले दबाब दिने र सरकारवाला निकायलाई ध्यानकर्षण गराउने काम हो त्यो गर्छ अर्को कुरा चाहिँ यसको कारण खोज्दै जाँदाखेरि कतिपय अवस्थामा चाहिँ पत्रकारिता क्षेत्रमा चाहिँ आचार संहिताको पालनाको कुरा पनि बेला बेलामा उठ्ने गरेको छ अझ खास गरेर पछिल्लो समय कान्छो पुस्ताको मिडियाको रूपमा युट्युबर भनेर भनिन्छ युट्युबबाट दिने हामीले समाचारहरूको विषयमा यत्र तत्र क्वेसनहरू उठ्ने गरेको छ त्यसमा क्वेसन उठ्नु पछाडि केही हदसम्म हामी पनि जिम्मेवार छौँ केही हदसम्म भनेको छौँ केही हदसम्म हामी पनि जिम्मेवार छौँ र हामीले चाहिँ पत्रकारिता आचार संहिताभित्र बसेर दिन सकिरहेका छैनौँ त्यसको केही जिम्मेवारी चाहिँ पत्रकार महासङ्घको हामीले पत्रकारहरूलाई चाहिँ आचार संहिता यो यसरी पालना गर्नुपर्छ भनेर हामीले पनि सिकाउनुपर्छ त्यसैले हामीले यो विषयमा अलिक गम्भीर भएर केही दिन अगाडि सम्पन्न हाम्रो केन्द्रीय समितिको बैठकले देशभरि रहेका न्यू मिडिया खास गरेर युट्युबमा आबद्ध साथीहरूलाई चाहिँ राष्ट्रिय स्तरकै भेला गरौँ र उहाँहरूसँग चाहिँ आचार संहिताको कुराहरू गरौँ आचार संहिताको तालिम दिउँ र यो क्षेत्रबाटमा देखिएका समस्याहरू कस्ता छन् ती समस्याहरू सम्बोधन गर्न हामीले के गर्न सक्छौँ महासङ्घले राज्यको निकायले के गर्न सक्छ भनेर चाहिँ सो नियमको नियमनको कुराहरू जस्तो केही सङ्गठित साथीहरूले सो नियमनको कुराहरू पनि गरिरहनु भएको छ त्यो प्रशंसनीय छ त्यसलाई अझै बढावा दिँदै यसलाई हामी बिचमा भएका कमजोरीहरूलाई पनि हामीले हटाउँदै राज्यलाई पनि विधिको शासनलाई चाहिँ पालना गर्न चाहिँ दबाब दिनुको अर्को विकल्प चाहिँ छैन रोशनजी यो त समग्र अरूको विषयमा हामीले कुराकानी गर्यौँ तपाईँहरूलाई चाहिँ कति गर्दै हामीलाई हरेक प्रकारले तपाईँले भन्या जस्तै प्रकारले त्यसलाई थ्रेट लिने कि नलिने भन्ने हो असन्तुष्टि व्यक्त गर्नलाई अहिले तपाईँहरू यहाँ आइरहँदा पनि म त्यस्तै प्रकारको पत्रकारहरूकै एक प्रकारको गुनासो लिएर आएको आम नागरिकसँगै कुरा गर्दै थियो उहाँले तिन चार घन्टै लाग्नुभयो उहाँले चाहिँ पत्रकारले यस्तो लेखिदियो मेरो चरित्र हत्या गर्यो यो गर्यो ऊ गर्यो म उहाँलाई सिद्धाइदिन्छु भन्नेसम्मको कुरा गर्नुभयो हामीले बसेर छलफल गऱ्यौँ सिद्धाउने कसैको पनि अधिकार हुँदैन त्यसरी भौतिक हिसाबले गैर कानुनी हिसाबका कामहरू कसैले पनि गर्नु हुँदैन भनेर हामीले भन्यौँ उहाँ अन्तिममा चाहिँ प्रक्रियागत हिसाबले जान्छु भनेर सहमत हुनुभयो हामीले
ठेट लिने कि नलिने भन्ने हो तर तपाईले भन्या जस्तो चाहिँ अब काम गर्दै जाँदाखेरि एस्ता आरोपहरू व्यवहारहरू चाहिँ पत्रकार नासम भित्र पनि आउँछन् तर हामीले तिनलाई चाहिँ सरकारवाला निकायहरूको ध्यान आकर्षण गराएरै अहिले सम्म चाहिँ समाधान गरेका छन् तपाईले भन्ने जस्तै कुराहरू चाहिँ यहाँ मासममा तपाई पनि ठोकिन्छन् मिडियाका कुराहरू पनि मासममा ठोकिन्छन् उपभोक्ता अर्थात पाठकहरूका कुराहरू पनि पत्रकार मासममा चाहिँ ठोकिहाल्छ भनेपछि पत्रकार महासंघले खुट्टा पाउँदैन यो विषयमा पत्रकारहरुको पेशागत सुरक्षा भौतिक सुरक्षा यी दुईटा विषयमा पत्रकार महासंघ कम्प्रोमाइज गर्दैन संसदले कुनै पनि हालतमा गर्दैन पत्रकार महासंघ पत्रकार महासंघको विधानले नै यी कुराहरुलाई प्राथमिकतामा राखेर काम गरेको छ र हामी यहाँ यही विषयलाई देखाएर हामी नेतृत्वमा आएका यिनै विषयको पक्षमा काम गर्छौं भनेर यहाँ आएका यसमा कहिलेर पनि पत्रकार महासंघले कम्प्रोमाइज गर्दैन यी दुईटा कुरा पत्रकारको भौतिक सुरक्षाको कुरा र पेशागत सुरक्षा यी दुईटै विषय पत्रकार महासंघका लागि सबैभन्दा बढी प्राथमिकताका विषयहरू यी सँगसँगै हामीले प्रेस तथा व्यक्ति स्वतन्त्रता र नागरिक अधिकारको विषयमा पनि पत्रकार महासंघले कसैसँग पनि सम्झौता गर्दैन पत्रकार महासंघ निरन्तर यी कामहरूको पक्षमा लागिरहन्छ देशभर पत्रकार महासंघमा आबद्ध 13,076 जना र सँगसँगै पत्रकार महासंघमा आबद्ध नभए पनि केही पत्रकारहरू हुनुहुन्छ त्यहाँभन्दा बाहिर पनि उहाँहरूको पक्षमा पत्रकार महासंघ सधैँ क्रियाशील गर्छ रोशन जी अबको योजना के छ जस्तो दुई खालको स्थिति भयो एउटा चाहिँ घटना घटेपछि अथवा घटनाको घटना सुरु भएपछिको एउटा सिचुएसन भयो भने महासंघको भूमिका अब एउटा चाहिँ यो खालको घटना सर्भर आउँदै नआओस् भन्नको लागि एउटा अबको सिचुएसन क्रिएट गर्ने पनि एउटा रेस्पोन्सिबिलिटी भयो हैन भनेपछि अब अबको आगामी दिनमा चाहिँ नेपाल पत्रकार महासंघले यो खालको सिचुएसनलाई निर्मूल गर्नको लागि चाहिँ के गर्छ तपाईले भने जस्तै ती दुईटा पक्षमै पहिला त सबैभन्दा पहिला चाहिँ यस्ता खालका घटनाहरू कम गर्न कसरी सकिन्छ भन्ने पाठ हामीले पढ्छ त्यसको लागि सबैभन्दा बढी चाहिँ हामीले आचार संहितालाई जोड दिन्छौँ त्यो सँगसँगै सरकारवाला निकायहरूसँग हामीले बेला बेलामा छलफल गर्ने गरेका छौँ हामीले चाहिँ पत्रकार महासंघले विभिन्न 11 जिल्लामा काठमाडौँ बाहिर र काठमाडौँमा पनि हामीले सरकारवाला निकायहरू नेपाल प्रहरी राष्ट्रिय मानवाधिकार आयोग लगायत अन्य सरकारवाला सरकारी निकाय तथा अन्य निकायका गैर सरकारी निकायका प्रमुखहरूलाई हामीले महासंघले बोलाएर छलफल गर्ने गरेका छौँ यसले केही हदसम्म पत्रकारिता क्षेत्रसँग उठेका प्रश्नको जवाब हामीले दिन सक्छौँ र उहाँहरूले पनि त्यो क्षेत्रमा आएका देखिएका समस्याहरू सम्बोधनको लागि प्रयास गर्नुहुन्छ जसले प्रेस तथा व्यक्ति स्वतन्त्रताको पक्षमा काम गर्ने वातावरण निर्माण गर्छ एउटा चाहिँ त्यो भयो अर्को कुरा चाहिँ पत्रकारको भौतिक सुरक्षा जुन घटना भइसकेपछिको कुरा छ पत्रकार महासंघले जुनसुकै घटना भयो भने पनि त्यसलाई तत्काल रेस्पोन्स गर्छ र सम्बन्धित जिल्लामै पुगेर पत्रकार महासंघको मिसन बोली पुगेर सम्बन्धित पत्रकार साथीको भौतिक सुरक्षालाई पहिले प्राथमिकता राखेर काम गर्छ र सँगसँगै पेसागत अधिकारको उहाँको सुनिश्चितताको लागि पत्रकार महासंघले काम गर्छ त्यसका लागि राज्यका निकायहरू गैर सरकारी निकायहरू या विद्रोही समूहहरू तीसँग पत्रकार महासंघले वार्तै गरेर सम्वाद गरेरै पुग्ने हुन्छ कतिपय कुराहरू कानुन सम्बद्ध तरिकाले पनि पत्रकार महासंघ अगाडि बढ्छ अब यो मिडियामा चाहिँ एउटा ठाडो निवेदनको आधारमा प्रहरी चाहिँ पठाउन मिल्छ मिल्दैन तपाईँहरूलाई कतिको जानकारी चाहिँ विषयमा रोशनजी र मान्छे पठाउन मिल्छ कि मिल्दैन मिडिया हाउसमा चाहिँ एउटा ठाडो निवेदनको आधारमा प्रहरीले त्यो कदम चाल्नलाई कानुनी राइट्स हुन्छ हुँदैन त्यसमा चाहिँ प्रष्ट हुँदैन यही पछिल्लो केस पनि तपाईँले जुन सङ्केत गर्नुभएको छ तपाईँको विरुद्ध तपाईँले एउटा समाचार प्रकाशन प्रसारण गरेको विरुद्धमा चाहिँ विभिन्न समूहहरूले तपाईँलाई धम्की दिएको कुराहरू गर्नुभएको छ त्यो धम्की दिएको कुराहरू सँगसँगै पुलिसले पनि तपाईँलाई थ्रेट गरेको कुराहरू छ पुलिसले थ्रेट गर्नु पाउँदैन अधिकार क्षेत्रभन्दा बाहिर कोही पनि जानु पाउँदैन यो चाहिँ काउन्सिलको क्षेत्राधिकारको कुरा हो या चित्त बुझेन भने अदालती प्रक्रियामा जाने कुरा हो समाचारमा चित्त बुझेन भने तपाईँको व्यक्ति लगाएर धम्काएर त्यसरी कहिले पनि गर्न पाइँदैन यो गलत हो यो गैरकानुनी काम हो यसका विरुद्ध पत्रकार महासंघ ग्रेड भएर उभिन्छ र लाग्छ तर पनि चाह्यो भने त एकपछि अरू गर्दै मान्छे लाइन लगाएर खुजुरीको चाङ लगाएर दुःख दिन सकिहालिन्छ नि भन्ने खालको मनोविज्ञान त्यो खालका कुराहरू पनि आइसक्छ नियत नै खराब भइसकेपछि मान्छेले प्रयास त गर्छ तर त्यो सफल हुन सक्दैन एक दुईवटा घटनामा चाहिँ गलत तरिकाले जस्तो तपाईँलाई म उदाहरण भनौँ रौतहरूको केस हामीले देख्यौँ तपाईँ हामीले भोग्यौँ नेपाल प्रहरीको संलग्नतामा पत्रकारलाई चाहिँ लागु औषध उसको गाडीमा राखिदिएर उसलाई लागु औषधको मुद्दा लगाएर उसलाई जेलमा हाल्ने प्रयास गर्नु तर पत्रकार साथीहरूको प्रयासले
त्यसको सिस्टम फुटेजमा प्रहरीले संलग्नता देखियो र पत्रकारहरु चाहिँ त्यसमा गम्भीर हुनुभयो र त्यहाँको शाखाका साथीहरुले राम्रोसँग काम गर्नुभयो अनि ती जेलमा परेका पत्रकार साथीहरु चाहिँ हामीले बाहिर निकाल्न सफल भयौं पुलिसले विभागीय कारबाही गर्न गयो यो पनि पहल भइरहेको छ यो घटनाको बारेमा नेपाल प्रहरीले पनि एउटा टोली बनाएर अनुसन्धान गरिरहेको छ पत्रकार महासंघले पनि हामी मिसन म आफै पनि गएको थिएँ वरिष्ठ उपाध्यक्ष युग नेतृत्वमा म सहितको टोली त्यहाँ गएर हामी काठमाडौँ फर्किएका छौँ अझै पनि त्यो घटनाका घटनामा संलग्नहरूको चाहिँ हामीले के छ त अरू कुराहरू भित्री पाटोहरू के छ भनेर अहिले पनि अनुसन्धान गरिरहेका छौँ त्यही भएर यस्ता खालका छानबिनको दायरामा आइसकेका छौँ दुईजना नियन्त्रणमै हुनुहुन्छ एकजनाको त्यहाँको जिल्ला प्रहरी कार्यालयको प्रमुखलाई चाहिँ विभागीयका उसको लागि चाहिँ अनुसन्धानको लागि चाहिँ विभागमा तानिएको छ नेपाल प्रहरीमा नेपाल प्रहरीले पनि एउटा टोली गठन गरेर त्यो घटनाको बारेमा छानबिन गरिरहेको छ यो काम चाहिँ भइसकेको छ त्यही भएर कोही पनि अधिकार क्षेत्रभन्दा बाहिर कोही पनि जान हुँदैन जान पाउँदैन र पायो भने त्यसमा पनि कानुनी प्रक्रिया छ उहाँको विरुद्धमा पनि जान सक्छ छन् क्षेत्र अधिकार क्रस गर्नेको विरुद्ध हामीले कानुनी हिसाबले हामी लड्ने बाटो रोशनजी जस्तो कुनै प्रहरी अधिकारी किनभने जस्तो अहिले तपाईँले रौतहटको जुन प्रसङ्ग गर्नुभयो सबै प्रहरीमा त सर्जन हुँदैन रहेछ त्यसको उदाहरण त त्यही हो किनभने त्यो सुनियोजित रूपमा फसाउने नै उद्देश्य देखियो लागु अवसर चाहिँ त्यहाँ हाल्यो सिसी क्यामेरा फुटेजबाट देखियो भन्नुभयो भनेपछि यसरी चाहिँ कुनै गिरोहसँग मिल्ने अथवा सुनियोजित रूपमा फसाउन खोज्ने पनि प्रहरी हुँदा रहेछन् भन्ने केही उदाहरणहरू पनि देखिन थालेको छ यदि प्रहरीले नै कुनै पत्रकारलाई कुनै गिरोहसँग मिलेर सुनियोजित रूपमा चाहिँ त्यो ढङ्गको कानुनलाई दुरुपयोग गर्ने खालको अवस्था आयो भनेदेखि त्यसको ती प्रहरी अधिकारीको विरुद्धमा त्यस्ता प्रहरीको विरुद्धमा नेपाल पत्रकार महासङ्घमा कुनै निवेदन या केही जानकारी गराउने अथवा त्यस्तो केही सक्ने खालको अवस्था हुन्छ कि हुँदैन पत्रकारलाई दुःख दिने नियतले गरिएका त्यस्ता कामहरूको बारेमा पत्रकार महासङ्घमै निवेदन तपाईँले दिन सक्नुहुन्छ या उजुरी गर्न सक्नुहुन्छ पत्रकार महासङ्घलाई मलाई यस्तो यस्तो तरिकाले असुरक्षा भयो यो एभिडेन्स मसँग छ भनेर तपाईँले दिनुभयो र प्रमाण सहित दिनुभयो भने पत्रकार महासङ्घले त्यसको बारेमा बोल्छ त्यसको बारेमा सम्बन्धित निकायमा पत्रकार महासङ्घले कुराकानी गर्छ र कानुनी हिसाबले पनि यथेष्ट हामीसँग प्रमाण छ भने हामी कानुनी हिसाबले पनि पत्रकार महासङ्घको कानुनी सहायता केन्द्र छ हामीसँग हेल्प डेस्क छ त्यो हेल्प डेस्कले चाहिँ तपाईँहरूलाई नि शुल्क रूपमा चाहिँ कानुनी उपचारमा सहयोग गर्छ पत्रकारको पक्षमा जुनसुकै प्रकारको तरिकाले जुन फसाउने कामहरू भएको छ भने त्यो त्यसको विरुद्धमा चाहिँ कानुनी हिसाबले पनि हामी अगाडि बढ्न सक्छौँ अरू दबाबमूलक हिसाबले पनि अगाडि बढ्न सक्छौँ सरकारवाला निकायहरूसँग छलफल गरेर पनि हामी अगाडि बढ्न सक्छौँ हुन्छ रोशनजी यहाँले हामीलाई समय दिनुभयो हामीसँग कुराकानी गरिदिनु भयो मलाई लाग्छ आजको हाम्रो कुराकानी सबैको लागि चाहिँ एउटा बौद्धिक कुरा पनि हुनसक्छ मिडियाको विषयमा हामीले एउटा अन्तरङ्ग कुराकानी गर्यौँ जस्तो लाग्छ मलाई यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद हामीले पत्रकारिता आचार संहितालाई पालना गर्दै गयौँ भने न्यु मिडियामाथि जसरी अहिले क्वेसन उठेको छ त्यो क्वेसनहरू चाहिँ कम हुन्छ एउटा बाटो सबैभन्दा बलियो बाटो चाहिँ थियो र हामीले न्यु मिडियालाई छिछिर दुर्दुर होइन उसलाई मेन स्ट्रिम मिडियाको रूपमा विकास गर्न जरुरी छ त्यसलाई सहयोग गर्न जरुरी छ त्यो सहयोग भनेको हामीले तालिमका कुराहरू या आचार संहिताका कुराहरू यी कुरालाई प्रभावकारी ढङ्गले लागू गर्ने गरी काम गर्नुपर्छ पत्रकार महासङ्घको त्यो कुरा प्राथमिकतामा परेको छ हामीले 3 वर्ष कार्ययोजनामा त्यो कुरा राखेका छौँ छिट्टै नै न्यु मिडियासँग चाहिँ हामीले बसेर छलफल गर्ने वातावरण बनाउँछौँ त्यो सँगसँगै के गर्न सकिन्छ न्यु मिडियाको विकासको लागि चाहिँ पत्रकार महासङ्घ मिलेर काम गर्न तयार छ हस् नमस्कार हस्